विष्णुमाझी हुनुहुन्छ उहाँलाई धेरै रुचाउनु भएको कति भाग्यमानी हुनुहुन्छ उहाँ भाग्यमानी हुनुहुन्छ उहाँको एउटा आफ्नो के भन्छ अरे त्यसलाई खै के हो त भन्न आएन त के जाति भन्छ राखिराख्नु भएको छ होइन राख्नलाई त्यसरी नै लुक्नुपर्ने रहेछ कलाकारमा हिट भइराख्नलाई बाह्रै मास आवाज सुनाउनलाई त त्यसरी बस्नुपर्ने रहेछ गोप्य रूपमा भन्ने लाग्छ यहाँलाई हुन त कहिले त त्यस्तै नै लाग्ने सरै ओके आनन्दै छ होइन अब हुन त अब उनीहरूको एउटा केही होला योजनाहरू होइन पछि निस्किनु होला त्यही पनि उहाँको खुसीको कुरा हो उहाँ त्यसरी नै खुसी हुनुहुन्छ भने ठिक छ भन्ने पनि लाग्छ के लाग्छ यहाँलाई त्यो बस्नु राम्रो हो राम्रो भेट्नु भएको छैन होइन हुन त तपाईँहरू आफ्नो क्षेत्रमा यतिको माथि पुग्नु भएको छ तपाईँहरू आफैले कतिको भेट्नु भएको छ भेट हुन्छ तर त्यसो गफ गरेर बस्ने समय त हुँदैन कहिलेकाहीँ त्यही झालाझुलुक भेट हुने हो नत्र त अब सबै आफ्नो आफ्नो काममा बिजी अनि पहिला पहिला त यसो गफ गरेर बसिन्थ्यो आजकल त काम सक्यो हिँड्यो खासै बस्ने समय नै हुँदैन त्यति नजिक छैन मैले चाहिँ स्वागत छ दर्शकबिन तपाईँहरू यति बेला हेर्दै हुनुहुन्छ ब्युटी न्युज नेपाल र ब्युटी न्युज नेपालको साथमा म सरिता भारती उपस्थित भएको छु दर्शकबिन आज हामी नेसनल पावर म्युजिक अवार्ड कार्यक्रममा छौँ यति बेला धेरै कलाकारहरू यहाँ उपस्थित हुनुभएको छ धेरैले अवार्ड पनि पाउनुभएको छ त्यसै अवार्ड पाउने मध्ये सबैको लोकप्रिय गायिका हुनुहुन्छ देवी घरती उहाँले पनि अवार्ड जित्नुभएको छ लोकडोहोरी अवार्ड पाउनुभएको छ यहाँलाई स्वागत छ सबैभन्दा पहिला हजुर धन्यवाद नमस्ते सबैजना युट्युब हेरेर बस्नुहुने सबैजना दर्शकहरूलाई नमस्ते म देवी घरती कङ्ग्रेचुलेसन यहाँलाई सबैभन्दा पहिला किनभने अवार्ड पाउनु भएको छ आज ल हजुरलाई पनि एकदमै धेरै धन्यवाद त्यो माला चिसो भयो भन्दै लगाउनु भएको म त चिसो भएर जाडो भएर जाडो छ चिसो हुन्छ नि त घाँटीमा त्यही भएर खोलेर उता राखेको आज पुसको महिना त्यसै माथि चिसो माला यो कस्तो फिल भइरहेछ यो अवार्ड पाउँदा हुन त यहाँभन्दा पहिला पनि धेरै पाउनु अवार्ड त पाउनु त धेरै पाएँ फेरि यो कोरोनाले गर्दा बिचमा धेरै समय ग्यापिङ भयो नि त ग्याप भयो अनि यो चाहिँ फर्स्ट कार्यक्रम हो यो कोरोना पछिको रमाइलो लागेर सबैजना भेटौँ पाइरहेछ रमाइलो लागिरहेको छ अब अवार्ड पनि पायो अब खुसी पनि छ सबै कुरा अब एकदम रमाइलो भइरहेछ आज अवार्डकै सन्दर्भमा अलिकति कुराकानी गरौँ न किनभने अवार्ड हामीलाई सबै सेलिब्रिटीसँग बसेर लिँदाखेरि छुट्टै खाले गर्व हुन्छ तर पहिलो अवार्ड यहाँको त्यो कति बेला लिनुभएको थियो कस्तो भइरहेको थियो त्यो अलिकति पहिलो अवार्ड मैले गीत गाउन आएपछिको पहिलो अवार्ड त्यो त म भर्खर भर्खर गाउँबाट आउनु बित्तिकै पाएको त्यति बेला मैले काठमाडौँ कहाँ के कस्तो गीत गाउने कसरी के गर्नुपर्छ भने केही पनि परिस केही पनि बुझेको थिइनँ त्यति बेला अवार्ड पाएको मैले त्यो अवार्ड चाहिँ उदयमान पश्चिमेली उदयमान गायिका भनेर दिनुभएको थियो अप्पर झट्कै हेर्न गएको कार्यक्रम गाउँबाट आएको थिएँ भर्खर कार्यक्रम हेर्न गएको अनि त्यति बेला लोकदोर व्यवसाय सङ्घले गरेको कार्यक्रम थियो यो अनि पहिलो अवार्ड चाहिँ त्यो पाएको थिएँ मैले त्यो अवार्ड हो कि के हो यो के होला भनेर पढाउनु पत्ता थियो के हो भनेर उदाएको थियो त्यो थिएन ट्रफीहरू थिएन पढाउनु पत्र मात्रै थियो त्यति बेला त्यही गीतलाई इङ्गित गरेर दिएको चाहिँ होइन मलाई यो नयाँ भर्खर आएको स्वर राम्रो छ उदयमान गायिकामा दिउँ भन्ने सल्लाह भयो होला मैले त्यही सोध्छु होइन अनि त्यो उदयमान गायिकामा दिनुभएको गीतै थिएन मेरो त्यति बेला गीत रेकर्ड गराइसक्नु भएको थियो कतिवटा त्यति बेला भर्खर सुरु गरेको थिएँ कि गीतहरू खासै होइन मैले रेकर्डिङै गरेको थिएँ कि गरेको भए पनि एक दुईवटा थियो होला बजारमा नि आएको थियो कि नै कि अनि त्यो चाहिँ यति डोरी साजमा गाउँदाखेरि स्वर सुनेर प्रतियोगितामा यस्तो जुत्ता प्रतियोगितामा गाउँदा स्वर सुनेर स्वर राम्रो छ भनेर दिनुभएको दर्शकले यति धेरै मन पराउनु भएको छ तपाईँको आवाज होइन निकै नै मिठो छ धेरै गीत गाइसक्नु भएको छ अझ विशेष गरी तिजमा यहाँ धेरै लोकप्रिय हुनुभएको थियो किनभने समय सान्दर्भिक गीत आएको थियो यहाँको यसपालिको तिजमा त लगभग प्रत्येक वर्षमा दुई तिनवटा गीतहरू त वर्षमा चलेकै हुन्छ तिजमा त गीत त धेरै गएको हुन्छ के अरे अनि त्यही मध्येमा अब एक दुईवटा दुई तिनवटा जति चल्छन् यसपालि अब विशेष गरी महिला हिंसा सम्बन्धी गीत हो यहाँ प्रकाश भाइको त्यो गीतले चाहिँ यसपालि अलिक बढी चर्चा पायो त्यो एउटा
विषयवस्तु समेटेर बनाएको गीत पनि भयो एउटा सामाजिक घटनालाई समेटेको भएर पनि अनि त्यस्तो गीतलाई पनि फेरि एउटा फरक तरिकाले प्रेजेन्ट गरेको भएर पनि होला अब भिजुलाइज पनि फरक भएको होइन घटनाक्रम पनि अहिलेकै जस्तो भएर जनमासमा छिट्टो पसेको जस्तो लाग्थ्यो नि त्यो खालि घटना के अरे फेरि बुझिनँ खालि घटनाले चाहिँ जनमानसमा छिट्टो पसेको यति भएको भने ए अँ त्यो त्यो भिजुअलले गर्दा भिजुअल पनि भयो अनि त्यसलाई एउटा श्रोताहरूले हुन्छ नि जनताहरूले त्यो गीतको कमेन्टहरू हेर्दाखेरि त ल भर्खरै चाहिँ अब सबै एकैचोटि चाहिँ परिवर्तन हुन्छ कि जस्तो खालको को आउने के कमेन्टहरू आएको होइन त्यसले गर्दाखेरि यो माध्यमबाट पनि जनताहरूको भन्नाले अब मन मस्तिष्कहरू चाहिँ अलिक छिटै पस्दो रहेछ कि यस्तो खाले कुराहरू होइन गीत सङ्गीतको माध्यमबाट चाहिँ खास हामीले पनि भन्ने गर्छौँ सङ्गीतले धेरै त्यस्तो मानिसको मानसिकता परिवर्तन गर्छ होगेर गीत होगेर फेरि एकछिन होइन नि एकछिन बिर्सि जाने चाहिँ फेरि चल्नसम्म भयो होइन अनि अब हरायो नि त त्यस्तो छैन अब माहौल अब एकछिन तातातै हुन्छ म होइन कि सबै यस्तो जुलमुडा जस्तो हो नि अनि सेलाउँदो रहेछ क्या फेरि त्यो कमेन्टमा धेरै यहाँको प्रशंसा बढी सुनिएको थियो होइन कतिको फलो गर्नुभएको थियो कमेन्टहरूलाई कमेन्ट फेरि धेरै चाहिँ हेरिनँ मैले दुई चारवटा मात्रै हो हेरेको कमेन्ट अब लामो लस्करै तलसम्म हुन्छ नि हेर्न भ्याउँछ नि त दुई चारवटा हेर्ने अनि त्यतिकै हुन्छ कि ओके पक्कै पनि हामीले देखेदेखि नै देवी घरतीलाई यही रूपमा देखिरहेछौँ सधैँ फुच्ची बच्चा आवाज पनि उत्तिकै मिठो यहीमा रहिरहनुमा यहाँको राज यस्तो हो कि अब बन्ने उमेर हो गाउँमै सकेर आएको सकिसकेको थियो काठमाडौँ आउने यहाँ आएर बढ्ने कुरा भएन के अरे अनि मान्छे यस्तै छ फुच्ची छ अनि फुच्ची भएको भएर अब पछाडिबाट हेर्दा तरुण देख्छ नि त होइन अगाडिबाट नजिकबाट हेर्दा त अब यता यता चाउरिन थाले अब थाहा हुन्छ पछाडिबाट हेर्दा चाहिँ भर्खरको केटी स्कुल जानु जस्तो देख्थ्यो नि त सानो भयो हाइट त बढ्न बिर्सिनु भयो ल गाउँमै सिधाउनु भयो तर साइजमा किन त्यो खाले परिवर्तन आउँदैन साइज भन्नाले तेर्सो तेर्सोहरू ए मोटाउनु बेसरी मोटाएको थिएँ नि म बाबु जन्मेपछि म कति 47 केजीको मान्छे 65 केजी भएको थिएँ अनि आफै घट्यो त्यो त्यो सुटकेरीमा लागेको झन् आफै घट्दै चाहिँ हल्का हल्का एक्सर्साइज गर्ने यताउता गर्ने गर्न थालेँ अनि घटेको नत्र त्यस्तो स्पेसल त केही छैन हल्का जाडो महिनाभरि गर्दैन गर्मी लाग्यो भने अलिअलि एक्सर्साइज गर्छु जाडोमा उठ्न गाह्रो हुन्छ एउटा कलाकार भइसकेपछि अहिले पछिल्लो समय अर्को खाले एउटा माध्यम पनि खोल्नु भएको छ जनजीवन यापन गर्नलाई त्यो आवश्यक पनि रहेछ भन्ने खाले जुन कोरोनाले हामीलाई साबित गराएको छ होइन यहाँले अर्को व्यवसाय पनि सुरु गर्नुभएको थियो जुन रेस्टुरेन्ट कस्तो चलिरहेको छ रेस्टुरेन्ट त अहिले ठिकै छ अहिले त अब अझै पनि अब सबै राम्रो भइसकेको छैन नि त नर्मल भइसकेको छैन त्यो कारणले गर्दाखेरि अब अहिले झ्याप्पै पिकअप लिन त गाह्रो छ तर अलिअलि अल्दैरहेछ धानिरहेछ भनौँ न ठ्याक्कै लकडाउनमा पऱ्यो फेरि लिन बित्तिकै अनि त्यसले गर्दाखेरि अब त्यही सरबर धानिरहेछ अब कहिले हो माथि आउने भनेर अब अत्यार ल्याइसक्यो दुवैजना कलाकार क्षेत्रमा हुनुहुन्छ दुवैजना एक आपसमा बिजी पनि हुनुपर्छ व्यस्त पनि उत्तिकै रहनुपर्छ त्यो हुँदा फेरि व्यवसायमा टाइम दिन सकिन्छ त फुर्सद हुँदाखेरि त्यता जाने नत्र यता गीत गाउने नै काम हुन्छ अनि फुर्सद हुँदाखेरि के गर्ने भन्दा त्यतातिर फेरि टाइम पास गर्न नि सजिलो भएको छ टाइम दिन त भ्याउँछु अब राजुजी खासै त्यति धेरै बिजी हुनुहुन्न अहिले त म पनि छैन अब नर्मल समयमा पनि उहाँ त्यति धेरै बिजी हुनुहुन्न त्यता समय दिन भ्याउनुहुन्छ मैले पनि भ्याउँछु आजकल त राम्रो रहोस् हाम्रो शुभकामना एकदमै धेरै धन्यवाद मिठो गीत सुन्न पाइराखेका छौँ हामीले त्यसले गर्दा व्यस्त नबनाओस् होइन आर्जन भएर चाहिँ यता राम्रो रहोस् त्यता त्यता आर्जन गर्ने कहिले हो आर्जनको अहिले त यतै कला यतैबाट कलाकारबाटै धानिराखौँ उता त अहिले त अब अहिले अब मुनाफा लिने समय अब आइसक्यो होइन भएको छैन अहिले त यो कोरोनाको अस्तव्यस्तताले हो पनि त्यो राम्रो बन्ला तर होइन यो व्यवसायलाई त असर पारेछ पारेछ कलाकारिता क्षेत्रमा पनि पारेछ धेरैले त्यो त धेरै पारो होइन होइन धेरै पाऱ्यो हामी नि कति फेरि बसेछ नि त अब लकडाउनभरि त्यत्रो फेरि बस्यो अनि अब समय यस्तै छ अनि कहाँ जाम के गरौँ त हुने कुरा पनि भएन थपक्क बस्न पऱ्यो घरमा अनि कहिलेकाहीँ फाटाफुटा रेकर्डिङहरू हुन्छ त्यतै हो बिजी भनेको अनि मलाई चाहिँ मेन अहिले चाहिँ रेस्टुरेन्ट भएको कारणले गर्दा त्यतै समय पास गराउन सजिलो यसलाई सोध्छु धेरै अग्रज कलाकार हुनुहुन्छ धेरै गीतहरू गाइसक्नु भएको छ हजुरको समकालीन साथीहरू धेरै नै हुनुहुन्छ माझी शर्मिला गुरुङहरू यहाँसँगै हुनुहुन्थ्यो तर अहिले पछिल्लो समय यति राम्रो गीत हुँदा हुँदै यति राम्रो आवाज हुँदा हुँदै पनि ती अग्रज कलाकारहरू अलिक पछाडि भएको अगाडि आउन नसकेको हो कि आउन न के
मसँगै गाउने समकालीन साथीहरू नि हुनुहुन्छ, यही क्षेत्रमा हुनुहुन्छ, गरिरहनु भएको छ। अनि शर्मिला दिदीहरू त हामीभन्दा अग्रज हुनुहुन्छ, उहाँहरू चाहिँ हामीभन्दा पुरानो हो होइन। हामी चाहिँ दिदीहरूको अब लास्ट लास्ट हुने बेलातिर आएको, अब हाम्रो लास्ट लास्ट हुने बेला अर्को आउनेले, यो समय हो क्या, पालो हुन्छ नि एउटा, त सबैको पालो आउने जाने अब सबै एउटैले मात्र गर्यो भने त अनि नयाँ कहिले आउने होइन, नयाँलाई पनि हुनु पऱ्यो। अनि हाम्रै मात्र त एक नासे सुनिराख्दा त सुनिरहने एक दुईवटा खाइराख्यो भने त कति प्याच हुन्छ नि त। तर यही भन्नु नयाँ पनि भन्यो भने त विष्णुमाझी त एनी टाइम हुनुहुन्छ नि त। विष्णुमाझी हुनुहुन्छ, उहाँलाई धेरै रुचाउनु भएको, कति भाग्यमानी हुनुहुन्छ, उहाँ भाग्यमानी हुनुहुन्छ। उहाँको एउटा आफ्नो के भन्छ अरे त्यसलाई, खै के हो त भन्न आएन त, के जाति भन्छ, राखिराख्नु भएको छ होइन, राख्नलाई त्यसरी नै डुब्नु पर्ने रहेछ। कलाकारमा हिट भइराख्नलाई, बाह्रै मास आवाज सुनाउनलाई त त्यसरी बस्नु पर्ने रहेछ गोप्य रूपमा भन्ने लाग्छ यहाँलाई पनि। कुन त कहिले त त्यस्तै नै लाग्ने सरै ओके ओके, आनन्दै छ होइन। अब हुन त अब उनीहरूको एउटा केही होला योजनाहरू होइन, पछि निस्किनु होला, त्यही पनि उहाँको खुसीको कुरा हो, उहाँ त्यसरी नै खुसी हुनुहुन्छ भने ठिक छ भन्ने पनि लाग्छ। के लाग्छ यहाँलाई, त्यो बस्नु राम्रो हो, राम्रो भेट्नु भएको छैन होइन, हुन त तपाईँहरू आफ्नो क्षेत्रमा यतिको माथि पुग्नु भएको छ, तपाईँहरू आफैले कतिको भेट्नु भएको छ? भेट हुन्छ तर त्यसो गफ गरेर बस्ने समय त हुँदैन, कहिलेकाहीँ त्यही झालाझुलुक भेट हुने हो, नत्र त अब सबै आफ्नो आफ्नो काममा बिजी। अनि पहिला त यसो गफ गरेर बसिन्थ्यो, आजकल त काम सक्यो हिँड्यो, खासै बस्ने समय नै हुँदैन, त्यति नजिक छैन मैले चाहिँ, कुराकानी हुँदैन किन यसरी आउनु भएन, होइन त्यस्तो त केही कुरा गर्ने समय नै मिल्दैन, म बसेकै छैन कि, गफै गरेँ होइन, गफ गर्ने समय मिलेर बसेर कुरा गरेँ, कुरामा कुरा निस्किने भनेर होइन, थाहा छैन अनि कहाँबाट आउनु कि। के लाग्छ त यहाँलाई, त्यो बस्नु राम्रो भयो कि भएन, कि आउनु पर्थ्यो कि पर्थेन, कि तपाईँको आफ्नो आउनु त पर्न त पर्ने हो के अरे, अब यत्रो गीत सुन्ने माया गर्ने श्रोताहरू हुनुहुन्छ होइन, अनि उहाँहरूलाई पनि कति इच्छा हुन्छ होला, कस्तो होला के होला, भेट्न पाए हुन्छ भन्ने त हुन्छ होला हुन त होइन, अनि त्यो हिसाबले गर्दाखेरि आउनु त पर्ने हो अरे। तैपनि फेरि उहाँ फेरि अब यही गरेर खुसी हुनुहुन्छ फेरि, अनि उहाँलाई इच्छै छैन भनेर फेरि अरू जबरजस्ती गरेर हुने कुरा पनि होइन, पक्कै पनि आवाजबाट दर्शकमा पुगिराख्नु भएको छ, पुगिराख्नु भएको छ, सदाबहार भइराख्नु भएको छ, एउटा गर्वको कुरा पनि हो। लोकडोरी क्षेत्रमा निकै नै धेरै पारिश्रमिक लिएर बस्नु भएको छ होइन, यो कुराले पनि हामी खुसी छौँ, एकदमै खुसी, जीवन पनि खुसी रहोस्, खुसी रहोस, खुसी छ होला, धेरै खुसी देख्छौँ क्या हामी। म बाह्रै मासे यस्तै हो, म पिर परे नि खै हाँसेकै देख्दो रहेछ क्या, पिर परेको बेलामा नि कुरा पनि रमाइलो गर्नुहुन्छ, मिठो गर्नुहुन्छ, रमाइलो हा त्यो खाले अनुभव हामीले देखेका हौँ होइन, तपाईँको धेरै हेरेर धेरै गीत गाउनुहुन्छ, आवाजमा निकै मिठास छ, तर गायिकासँग कुराकानीमा नगाउनु भन्नै सक्दैनौँ हामी, तर अहिले गाउने त फेरि भन्न बित्तिकै स्वर त खासै आउनु नगरे गायिकाले, अहिले फेरि यहाँ गजाङ गुजुङ छ माहौल पनि है, अबले गर्दा के गाम त नि फेरि जुन भए पनि नयाँ गीतको विज्ञापन गर्नुपर्छ क्या हुन्छ, मेरो च्यानलबाट एउटा नयाँ गीत हालेछु कि मैले, लोकगीत मलाई मन परेको, फेरि खासै त्यस्तो देवी घरतीको युट्युब च्यानल चर्चा परिचर्चा पाउला भन्ने गीत त होइन, त्यो पनि एउटा मलाई मन परेको भएर सुनाउँ। यहाँ चाहिँ रमेश विजिदाईको शब्द अनि चेतन गोतामीको लय छ, यसमा सागर भण्डारी र हाम्रो सुल्थिमले मोडल गर्नुभएको छ। छ फुलको ढुङ्गो नि यतारै छ जीवनको ढुङ्गो नि हाम्रो जिन्दगी सितको पानी हो तेरो मेरो नगर कसैले मरि जाने दोहोऱ्यायो भने लामो हुन्छ यतिखेरै शब्द रहेछ हजुर, यो खासै त्यस्तो बजार लिने गीत त होइन, मलाई मन परेको भएर यसो बजारमा निकालेछु के अरे। अब देवी घरतीको आवाजमा भएपछि दर्शकले मन नपराउने कुरै छैन, त्यस्तो पनि हुन्न के, त्यस्तो मेरो आवाजमा भएर मनपर्छ भन्ने त हुन्न के, कति गीतहरू चले होइन, त्यो त सिर्जना शब्द सङ्गीत सबै
सबै कुरा मिलो भन्ने हो के रे नत्र त मैले यही कुरा सुन्न चाहेँ धेरै अहिले नयाँ आउने जो स्रष्टा हुनुहुन्छ जो गीतकार हुनुहुन्छ चलेको गायिका धेरै पुरानो गायिका दिन पायो भने चल्छ कि भन्ने जो आशमा हुनुहुन्छ नि यहाँलाई उहाँहरूलाई के भन्न चाहनुहुन्छ गीत चल्नलाई होइन कलाकार नै चलेको भन्ने हुँदैन अब त्यो गीतलाई न्याय दिन सक्ने स्वर त आवाज त हुनु पऱ्यो उहाँको सिर्जनालाई न्याय दिन सक्ने खालको आवाज त हुनुपर्छ नै तर सबै कुरा मिलेको हुनुपर्छ अब शब्द राम्रो हुनु पऱ्यो सङ्गीत राम्रो हुनु पऱ्यो अनि दर्शकले रुचाउने खाले हुनु पऱ्यो कति गीतहरू फेरि कस्तो राम्रो भनेर गरेको गीत पनि फेरि हुन्न क्या फेरि दर्शकले रुचाइदिनु हुन चल्दैन फेरि त्यस्तो पनि हुन्छ अनि गायिका नै चलेको राखेर भन्दा पनि त्यही हो सिर्जनालाई न्याय दिन सक्ने गायक गायिका भए हुन्छ सिर्जना राम्रो हुनुपर्छ लाग्छ हुन त पहिला क्यासेटमा पनि गीत निकालेर दर्शकमाझ पुऱ्याइराख्नु भएको पछिल्लो समय भिजुलाइज बढी हुनुपर्छ भन्ने लाग्छ अहिले हेर्ने चलन आयो क्या पहिला सुन्ने पनि थियो के चलन अब हेर्न नपाए पनि सुनेर पनि गीत मर्थ्यो सुने पनि हेरेर चाहिँ हुन्थ्यो के अरे अहिले चाहिँ हेरेर पनि हेर्नेमा पनि उत्कृष्टमा अति उत्कृष्ट त्यस्तो खालको एउटा ठ्याक्कै दिमागमा बस्ने खाले अनि आँखालाई ट्याक्क मनपर्ने खाले त्यो जमाना आयो नि त अहिले त्यो बस्यो अहिले बस्यो अब बसाउने भन्दा नि अब सिस्टम त्यही आयो अब यिनी आए नि के भन्छन् यिनी अहिलेको नयाँ अनि अब त्यही गर्नु पर्यो त्यस्तो खालको परेको गुनासो छ यहाँलाई नयाँ आएर होइन लौ नयाँ त के भन्नाले यो के अरे के भन्छ अरे यो प्रविधि नयाँ आएर भन्नुभएको त्यो त यो नयाँ त आउनु पऱ्यो नयाँ अनुसार हामी चल्न पऱ्यो यो आएर हामी पुरानाहरू यस्तो भयो भनेर गुनासो गर्ने कुरै भएन अब नयाँ जमाना अनुसार चल्न पऱ्यो अहिले चलेको ट्रेन्ड छ नि धेरै कलाकार गायक गायिका आफै गाउने आफै भिजुलाइज हुने यहाँले पनि धेरै देखेका हुन् तिजमा पशुपति शर्मासँग धेरै गर्नुहुन्छ त्यो खाले अभिनय पनि यहाँ एकतर्फले भन्यो भने पुग्त देखिनु भएको छ होइन कलाकार गाएर आफैले मोडलिङ गर्नुपर्ने रहेछ अब मोडल त्यो त धेरै बाहिर बाहिर त्यस्तै हुन्छ कराई कलाकारले आफै गाउने आफै मोडलिङ गर्ने हुन्छ यहाँ हाम्रोमा चाहिँ एउटा गाउने अनि एउटा निर्देशन गर्ने मोडल राख्ने चलन छ नि त यहाँ त पहिलेदेखि त्यही चलेको भयो फेरि हामी चाहिँ त्यसको गीतमा मात्रै त्यो अलि उटपट्याङ पट्याङ पट्याङ खाले अलि नराम्रो देखिनेमा सुहाउँछ नि त अनि त्यसैमा गर्ने अरूमा त फेरि छैन ढङ्ग खासै आउन राम्रो खाले गर्न कहिले मन लागेन त्यस्तो रुने अनि नक्कल पार्ने नक्कल झकल पार्ने त्यसोमा त सक्छु जस्तो लाग्दैन मलाई भनेपछि आफ्नै आत्मबल कमजोर भएर नगर्नु भएको सुहाउनकै फेरि सुहाउन पनि पर्यो के रे सुहाउँदैन नि त त्यही भएर भनेपछि तिजको गीतमा आफूलाई तिजको गीतमा त अलि त बुढी हुने अलि नराम्रो हुने काचाकुचो कमेडी खालको हुने हुन्छ नि त अनि त्यसोमा चाहिँ त्यही पनि पशुपति दाईले सिकाएर गर्नुपर्छ भनेर अनि त्यसरी गरेको पक्कै पनि हामीले त्यो खाले पनि राम्रो देखेका थियौँ हजुर यहाँको अभिनय पनि उत्तिकै राम्रो छ आवाज जत्तिकै आज हामी कार्यक्रमको माहौलमा छौँ हजुर धेरै कुरा गर्न गीत गाउन हामी अलि समस्यामा छौँ यहाँलाई पछि भेटेर मिठा मिठा सुन्ने पक्कै पनि सुन्नेछौँ यहाँको के ल्याउँदै हुनुहुन्छ अब पछिल्लो प्रोजेक्टहरू दर्शकमा पछिल्लो प्रोजेक्ट त अब गाएको गीतहरू त लगभग दिनदिनै जस्तो आइराखेको हुन्छ के अरे अरूको भोकल गरेकोहरू त अनि आयो भने मैले त्यही फेसबुकतिर सेयर गरिहाल्छु त्यो थाहा हुन्छ मेरो फेसबुकतिर हेरौँ भने नयाँ गीत आएको अनि प्रोजेक्ट अब भर्खर यही अलि भर्खर गाएँ नि मैले त्यही गीत भर्खर हिजो मात्र रिलिज गरेछ अब बजारमा आइसकेको छ आइसक्यो अब अलि पछि फेरि अर्को प्रोजेक्ट दुईवटा चाहिँ रेडी अडियो चाहिँ गरेर राखेको छ अब भिडियो गरेर निकाल्न बाँकी छ त्यो फेरि त्यति बेलै भनौँ होला कहिले हुन्छ कहिले त्यो सुन्नेछौँ हामी अन्त्यमा छौँ जाँदा जाँदै दर्शकलाई के भन्न चाहनुहुन्छ दर्शकलाई चाहिँ बस बिचरा सधैँ भने भनेको अब त वाक्कै नि लाग्यो होला है यसको गीत कति सुन्ने भनिदिनुहुन्छ होला 15-16 वर्ष भयो लगातार गीत गाएको 16 वर्ष लागिसक्यो अनि बर अनि सबैजना आदरणीय सर्जकहरूलाई सम्झिन चाहन्छु धन्यवाद दिन चाहन्छु नयाँ पुराना सबैजना सर्जकहरूलाई र सम्पूर्ण दर्शकहरूलाई श्रोताहरूलाई एकदमै धेरै धेरै माया सम्झना सबैजनालाई एकदमै सम्मान छ सधैँ यस्तै माया गरिदिइराख्नु होला भन्न चाहन्छु यहाँलाई पनि विशेष धन्यवाद आज हजुर हजुरलाई नै धन्यवाद अनि यहाँ आएर यसो दुःख गरिदिनु हुने यसो गरेर तपाईँहरूले यसो मिडियामा गरिदिनुहुन्छ तपाईँहरूलाई एकदमै धन्यवाद थ्याङ्क यू सो मच